सबैलाई स्वागत छ। यस भिडियोमा हामी नोबेल बैंक र एनआईसी एसिया बैंकको फाइनेन्शियल रिपोर्ट फर्स्ट, सेकेन्ड र थर्ड क्वार्टरको फाइनेन्शियल रिपोर्टको कम्पेरिटिभ एनालाइसिस गर्नेछौँ र कुन बैंकको डिभिडेन्ड क्यापेसिटी कति छ अहिलेसम्म भन्ने कुराको हामी यसमा छोटोमा विश्लेषण गर्नेछौँ। 77-78 को फर्स्ट क्वार्टरमा के थियो अवस्था नोबेल बैंक र एनआईसी बैंकको एसिया बीच भन्दा तपाईहरु देख्न सक्छौ। ब्यालेन्स सिटको कुरा गर्छौं हामी, इन्डस्ट्री एभरेज यो सबै हजारमा दिएको डाटा हो। क्याश र क्याश इक्विभ्यालेन्ट कति छ तपाई हेर्न सक्नुहुन्छ। 1,33,00,000 अनि हजार, यो सबै हजारमा ब्यालेन्स सिटहरु हजारमा निकालिएको छ र एनआईसी एसियाको क्याश एन्ड क्याश इक्विभ्यालेन्ट अलिकति बढी देखिएको छ। ड्यू फ्रम नेपाल राष्ट्र बैंक एनआईसी एसियाको धेरै रहेको छ। प्लेसमेन्ट विथ बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसनमा एनआईसी एसियाको छैन भने नोबेलको 95 लाख जति 95 लाख हजार जति रहेको देखिन आइन्छ। त्यस्तै गरी फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सहरुबाट डेरिभेटिभमा पनि नोबेलको बढी छ। अदर ट्रेडिङ एसेट्समा चाहिँ एनआईसी एसियाको बढी छ। लोन एन्ड एडभान्स मा एनआईसी एसियाको बढी देखिएको छ। लोन एन्ड एडभान्सेस टु कस्टमर्समा इन्डस्ट्री एभरेज भन्दाखेरि दुवैको बढी छ, तर एनआईसी एसियाको बढी छ। त्यस्तै गरी इन्भेस्टमेन्ट सेक्युरिटिज को कुरा गर्दा नोबेल बैंकको बढी छ। करेन्ट ट्याक्स एसेट्समा दुवैको छैन अहिले, यो प्रथम चौमासिकको कुरा गर्दैछु म। त्यस्तै गरी सब्सिडियरीमा इन्भेस्टमेन्टहरु एनआईसी एसियाको बढी देखिएको थियो र यो एसेट्स तपाईहरुले यहाँ एसेट्स कति छ भन्ने कुराहरु देख्न सक्नुहुनेछ। र प्रॉफिट एन्ड लस र रिजर्भमा पनि हेर्न सक्नुहुन्छ तपाई, नोबेल बैंकको रिजर्भ बढी छ। प्रॉफिट एन्ड लस एकाउन्ट हेर्न सक्नुहुन्छ तपाई, कति एक्सपेन्सेसहरु छ नोबेल र एनआईसी एसिया बैंक र बैंकिङ एभरेज र यसमा प्रॉफिट लगभग हेर्न सक्छौं हामी। बैंकिङ एभरेज भन्दाखेरि दुवैको लगभग डबल जस्तो देखिन्छ, तर केही नोबेलको बढी देखिन्छ। यो फर्स्ट क्वार्टरको रिपोर्टको हामी एनालाइसिस हेर्दैछौं। र हामी अब जाउँ की मेट्रिक्समा। फर्स्ट क्वार्टरको की मेट्रिक्समा हेर्दाखेरि अर्निङ पर शेयर हेर्न सक्छौं। एनआईसी एसियाको अलिकति बढी छ 42, नोबेलको 41। त्यस्तै गरी इन्ट्रेस्ट स्प्रेड रेट हेर्न सक्छौं। एनआईसी एसियाको 4.39, नोबेलको 3.97 र टोटल शेयर होल्डर्स हेर्न सक्छौं हामी। एनआईसी एसियाको भन्दा नोबेलको धेरै नै शेयर होल्डर्सहरु बढी देखिएको छ। र आउटस्ट्यान्डिङ शेयर्स पनि नोबेलको नै धेरै छ। र नेटवर्थ पर शेयर नोबेलको 267 छ भने एनआईसी एसियाको 189 देखिएको छ। र प्राइस टु अर्निङ रेशियो पी रेशियो नोबेलको 20.96 छ भने एनआईसी एसियाको 13.75 छ। रिटर्न अन इक्विटी नोबेलको 15.36 र एनआईसी एसियाको 22.15 छ। र डिस्ट्रिब्युटेबल प्रॉफिट फर्स्ट कति छ त डिस्ट्रिब्युटेबल प्रॉफिट हामी हेर्न सक्छौं। फर्स्ट क्वार्टरको मात्रै कुरा गर्दाखेरि फर्स्ट क्वार्टरमा
डिस्ट्रिब्युटेबल प्रॉफिट पर शेयर 11.97 छ नोबेलको, एनआईसी एसियाको 0.48 छ। अब सेकेन्ड क्वार्टरको रिपोर्टमा हेरौँ। सेकेन्ड क्वार्टरमा क्याश एन्ड क्याश इक्विभ्यालेन्टमा हेरौँ, एनआईसी एसियाको धेरै देखिन्छ। ड्युज फ्रम नेपाल राष्ट्र बैंक एनआईसी एसियाकै बढी छ र प्रोपर्टी एन्ड इक्विपमेन्ट हेरौँ, एनआईसी एसियाको बढी देखिएको छ। विभिन्न इन्डेक्सहरू हेरौँ, अरू यो इन्डेक्सहरू हो। र इन्ट्रेस्टबाट एनआईसी एसियाले बढी कमाइरहेको देखिन्छ। खर्च पनि एक्सपेन्सेस पनि एनआईसी एसियाकै बढी छ। र नेट इन्ट्रेस्टको कुरा गर्दा अलि थोरै मात्र एनआईसी एसियाको बढी देखिएको छ। अपरेटिङ प्रॉफिट एनआईसी एसियाको केही राम्रो देखिएको छ नोबेलको भन्दा। र की मेट्रिक्सतिर हेरौँ, हामीलाई मुख्य रूपमा चाहिने भनेको की मेट्रिक्स र अर्निङ पर शेयर एनुअलाइज वार्षिक रूपमा हेर्दाखेरि एनआईसी एसियाको अर्निङ पर शेयर 35 रुपियाँ छ, नोबेलको 29 रुपियाँ छ दोस्रो त्रैमासिकसम्म। र नेटवर्थ पर शेयर नोबेलको 214, एनआईसी एसियाको 166। प्राइस टु अर्निङ रेसियो पी रेसियो नोबेलको 37 र एनआईसी एसियाको 25.59। र डिस्ट्रिब्युटेबल प्रॉफिट पर शेयर 13.67 नोबेलको र एनआईसी एसियाको 6.3। अब हेरौँ थर्ड क्वार्टरको रिपोर्ट। थर्ड क्वार्टरमा क्याश एन्ड क्याश इक्विभ्यालेन्ट हेर्न सक्छौँ, एनआईसी एसियाकै बढी छ। ड्युज फ्रम नेपाल राष्ट्र बैंक एनआईसी एसियाकै बढी छ। विभिन्न डिफर्ड ट्याक्स एसेट्स छैन दुबईको। ड्युज टु बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन नोबेल बैंकको बढी छ। र शेयर क्यापिटल नोबेल बैंकको बढी छ। रिजर्भ हेर्न सक्नुहुन्छ नोबेल बैंककै बढी छ। टोटल इक्विटी पनि नोबेल बैंककै बढी छ। लिएबिलिटिज एन्ड इक्विटी पनि नोबेल बैंक भन्दा एनआईसी एसियाको बढी छ। र प्रॉफिट एन्ड लस एकाउन्टमा हेर्न सक्नुहुन्छ नेट इन्ट्रेस्ट इन्कम एनआईसी एसियाको थोरै बढी छ। की मेट्रिक्समा जाउँ हामी, थर्ड क्वार्टरसम्म अर्निङ पर शेयर हेर्न सक्छौँ। अब थर्ड क्वार्टरमा आएपछि नोबेलले राम्रो पर्फर्मेन्स गरेको देखिन्छ। अर्निङ पर शेयर हेर्न सक्छौँ हामी, नोबेलले थर्ड क्वार्टरमा 36.40 बनाएको छ भने एनआईसी एसियाले 34.65 छ। र क्यापिटल फन्ड टु आरडब्ल्युए नोबेलको 12.28, एनआईसी एसियाको 11.44। त्यस्तै गरी प्राइस टु अर्निङ रेसियो हेर्न सक्छौँ, नोबेलको 37, एनआईसी एसियाको 28। रिटर्न अन इक्विटी नोबेलको 15, एनआईसी एसियाको 19। र डिस्ट्रिब्युटेबल प्रॉफिट हेर्न सक्छौँ थर्ड क्वार्टरसम्म नोबेल बैंकको 28.21 र एनआईसी एसियाको 10.56 छ डिस्ट्रिब्युटेबल प्रॉफिट। हामीले शेयर किन्दाखेरि अलिक ध्यान दिनुपर्ने हुन्छ प्रॉफिट डिस्ट्रिब्युटेबल प्रॉफिट कति छ भनेर। हालाकि यसमा सबै दिन्छ भन्ने छैन, तर डिस्ट्रिब्युटेबल प्रॉफिट 28.21 छ नोबेलको भने एनआईसी एसियाको 10.56 छ। अब चौथो त्रैमासिक रिपोर्ट आउन बाँकी छ। चौथो त्रैमासिक रिपोर्ट आएपछि थप विश्लेषण गर्न सजिलो हुन्छ। यस भिडियोमा हामीले नोबेल र एनआईसी एसियाको कम्पेटिटिभ ब्यालेन्स सिट, प्रॉफिट लस एकाउन्ट र की म्याट्रिक्स हेर्यौँ। यी र यस्तै भिडियोहरू
को लागि कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। सबैलाई स्वागत छ। यस भिडियोमा हामी नोबेल बैंक र एनआईसी एसिया बैंकको फाइनेन्शियल रिपोर्ट फर्स्ट, सेकेन्ड र थर्ड क्वार्टरको फाइनेन्शियल रिपोर्टको कम्पेरिटिभ एनालाइसिस गर्नेछौँ र कुन बैंकको डिभिडेन्ड क्यापेसिटी कति छ अहिलेसम्म भन्ने कुराको हामी यसमा छोटोमा विश्लेषण गर्नेछौँ।